कांग्रेस को पारिवारिक पृष्ठभूमि भएका साथै 2042 सालदेखि कांग्रेसको राजनीतिमा होमिएका 2048 सालमा नेपाल विद्यार्थी संघको जिल्ला समिति सदस्य भएका विराटनगरका सक्रिय समाजसेवी राजनीतिज्ञ सुशील कोइराला फाउन्डेसनका महासचिव बीपी कोइराला सोशलिस्ट इन्टरनेसनलका मोरङ संयोजक त्यस्तै गोग्रा क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष रिकभरिङ नेपालका केन्द्रीय उपाध्यक्ष दीपक चापागाई आज हामी माझमा हुनुहुन्छ। नेपाली कांग्रेसको 14 महाधिवेशन अन्तर्गत सम्पन्न हुन गइरहेको विराटनगर महानगरपालिकाको नगर अधिवेशनमा सभापति पदका उम्मेदवारका रूपमा आफूलाई चिनाउनु भएका चापागाईसँग आज हामी यसै अधिवेशनसँग सम्बन्धित रहेर कुराकानी गर्न गइरहेका छौँ। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दीता घटाइ भाडा चम्काउँछ अझ टिलिक्क। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सबैमा नमस्ते। तपाईँको उम्मेदवारी नै किन? मेरो उम्मेदवारी किनभने अहिलेको नेपाली काङ्ग्रेसको आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउन, युवाहरूलाई सङ्गठित गर्न र अग्रजहरूलाई सम्मान गर्न र विराटनगरभित्र नेपाली काङ्ग्रेसको गरिमालाई अझ उच्च स्थानमा पुर्याउन चाहिँ विराटनगर महानगर समितिको सभापतिको रूपमा मेरो उम्मेदवारी आएको छ, जसमा चाहिँ म युवाहरूलाई, समग्र युवाहरूलाई विराटनगरभित्र विभिन्न क्षेत्रमा छरिएर रहनुभएका व्यावसायिक युवाहरू, विद्यार्थी युवाहरू, व्यापारी युवाहरूदेखि अग्रजहरू जो चाहिँ राजनीतिक यात्रामा निरन्तर हुनुहुन्छ, कयौँ पिँढीको राजनीतिक यात्रा पछाडि एउटा चाहिँ एजको हिसाबले अथवा पदको हिसाबले एउटा उच्च स्थान बनाएर बस्नुभएका अग्रजहरूलाई सहित जोडेर समग्र विराटनगरलाई चाहिँ एउटा भावनामा जोडिएको नेपाली काङ्ग्रेस बनाउने उद्देश्यको लागि चाहिँ मेरो उम्मेदवारी हो। मेरो उम्मेदवारी यो कारणले पनि हो, एकजना काङ्ग्रेसलाई परेको दुःखमा अर्को काङ्ग्रेस जोडिन सकोस् भन्ने भावना चाहिँ आओस् भन्नको लागि नै मेरो उम्मेदवारी हो। त्यसैले यो गुट, उपगुट र विभिन्न मतलब षड्यन्त्रहरू र विभिन्न तह र तब्कामा भइरहेको यो अराजक गतिविधिहरूलाई नियन्त्रण गरेर नेपाली काङ्ग्रेसलाई एउटा मजबुत सङ्गठन बनाउने उद्देश्यको साथ मेरो उम्मेदवारी हो। आम रूपमा काङ्ग्रेसमा युवाहरू पछाडि परे भन्ने सुनिन्छ, यो पार्टीलाई बुढाहरूको पार्टी भनेर पनि चित्रित गरिएको पाइन्छ, के यो आरोप साँचो हो? होइन, अहिले हेर्दै जाँदाखेरि के छ भने अरू पार्टीको इतिहास र नेपाली काङ्ग्रेसको इतिहास अलिक फरक ढङ्गको छ। हामी धेरै लामो यात्रामा लागिरहेको लोकतान्त्रिक पार्टीभित्र आबद्ध भएका कार्यकर्ताहरू हौँ। हाम्रा नेपाली काङ्ग्रेसभित्र यस्ता अग्रजहरू हुनुहुन्छ जसले नेपाली काङ्ग्रेसको स्थापना कालदेखि नै लगातार अहिलेसम्म नै काम गर्दै आइरहनु भएको छ। 70-72 वर्षका यो के अरे हाम्रा अग्रजहरू हुनुहुन्छ जसले चाहिँ नेपाली काङ्ग्रेसको स्थापना कालमा कार्य गर्दै त्यसपछि बिपी कोइरालासँग काम गर्नुभयो, गणेश मानजीसँग काम गर्नुभयो, भट्टराईजीसँग काम गर्नुभयो र अहिले शेरबहादुर दाईसँग पनि काम गर्दै हुनुहुन्छ। भनेको मतलब के भने नेपाली काङ्ग्रेसको इतिहासै यति लामो छ, अब ती अग्रजहरूको त व्यवस्थापन हुनु पऱ्यो नि, उहाँहरूलाई एउटा सम्मानित ठाउँमा राख्नु पऱ्यो अनि युवाहरूलाई आकर्षित गर्नु पऱ्यो, किनभने हिजो उहाँहरूकै मतलब मेहनतले, उहाँहरूकै पसिनाले, खुनले र उहाँहरूले नै गरेको दुःखले आजको चाहिँ काङ्ग्रेस बनेको हो र त्यो कारणले गर्दा पनि उहाँहरूलाई बिर्सिन सक्ने अवस्था छैन। तर यो अहिलेको महाधिवेशनले के देखाइरहेछ भने नेपाली काङ्ग्रेसको समग्र अहिले जति जिल्लामा यो महाधिवेशनमा भाग लिने प्रक्रियामा जति प्रतिनिधिहरू जितेर आउनुभएको छ त्यसले के देखाइरहेछ भने हाम्रो सामूहिक मिश्रित चाहिँ मतलब प्रतिनिधिहरू हामीले पाइरहेका छौँ। युवाहरूको आकर्षण नेपाली काङ्ग्रेसमा यति राम्रो उपस्थिति र यति राम्रो साथमा चाहिँ आउनुभएको छ र धेरै प्रतिनिधि युवा साथीहरू चाहिँ नेतृत्व गर्छु भन्ने उद्देश्य बोकेर आउनुभएको छ र पक्का पनि उहाँहरू नेतृत्वमा स्थापित हुनुहुनेछ, किनभने नेपाली काङ्ग्रेसलाई अब अगाडि बढाउने र अब डोर्याउने भनेको युवा नेतृत्वले नै हो। त्यसैले गर्दाखेरि अब बिस्तारै नेपाली काङ्ग्रेसको नेतृत्वमा युवाहरूको चाहिँ उपस्थिति तपाईँहरूले देख्नुहुनेछ। त्यस्तै स्थानीय रूपमा युवाहरू नेतृत्वमा गए पनि माथि केन्द्रमा चाहिँ युवाहरू पछि परेकै हुन् भनेर पनि भन्ने गरिन्छ नि? होइन होइन, केन्द्रमा पनि एउटा चाहिँ के छ भने विद्यार्थी राजनीतिकबाट राजनीतिक यात्रा गर्नुभएका धेरै साथीहरू अहिले चाहिँ जो हाम्रै समकालीन साथीहरू पनि अहिले नेपाली काङ्ग्रेसको केन्द्रमा र नेपाली काङ्ग्रेसको कार्य समितिमा महत्त्वपूर्ण स्थानमा उहाँहरू हुनुहुन्छ, उहाँहरूको भूमिका पनि महत्त्वपूर्ण नै छ। जस्तो विश्वप्रकाश शर्मा, गगन थापा, प्रदीप पौडेल लगायतका यी युवा साथीहरू जो चाहिँ विद्यार्थी राजनीतिको सुरुवात गरेर आज नेपाली काङ्ग्रेसको एउटा चाहिँ केन्द्रीय समितिमा स्थापित भन्नु हुनुभएका छ, यस्ता धेरै युवाहरू हुनुहुन्छ जसले चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्व अब आउने अधिवेशन पछाडि गर्नुहुनेछ भन्ने मैले चाहिँ आशा राखेको छु।
वडा अधिवेशनबाट धेरै नयाँ अनुहारहरु आएका छन् सबैलाई समेट्न तपाईको योजना के छ म चाहिँ म के भन्न चाहन्छु भने अहिले नेपाली कांग्रेस भित्रको जुन आकर्षण युवाहरुको आकर्षण भनौ अथवा नयाँ जेनेरेसनको जुन आकर्षण छ यसलाई राम्रो ढंगले सही तरिकाले अहिलेको युग अनुसारको नेपाली कांग्रेसलाई बनाएर अहिलेको युग अनुसार 21 औं शताब्दीमा हुनुपर्ने कुराहरु कसरी चाहिँ गर्न सकिन्छ भन्ने वातावरण तयार गरेर त्यो युवाहरुलाई भूमिका दिएर चाहिँ नेपाली कांग्रेसलाई अगाडि बढाउनु पर्छ र तिदरलाई चाहिँ विभिन्न तौर तबकामा उनीहरुको सिप कार्यशैली र लिडरशिपको क्षमतालाई हेरेर उहाँहरुलाई नेतृत्वमा स्थापित गर्दै लानुपर्छ अनि मात्र नेपाली कांग्रेस बलियो बन्छ तपाईले चुनाव जित्दै गर्दा आम कार्यकर्ताले के फरक अनुभूति गर्न पाउने छन् मैले यो म नेपाली कांग्रेसको आन्तरिक प्रतिस्पर्धामा छु हैन अब मैले फरक दिने भनेको के भने नेपाली कांग्रेसलाई वैधानिक रूपमा विधान अनुरूप चलाउने मेरो प्रयास हुनेछ र विधान भन्दा विधानको भावना भन्दा बाहिर गएर अथवा विधान विपरीत कुनै पनि कार्यमा म संलग्न हुने छैन र पार्टीलाई अनुशासित रूपले संगठित बनाएर 1 देखि 19 वार्ड सम्म नेपाली कांग्रेस भित्र एक अर्कालाई जोड्ने तरिकाले चाहिँ म अगाडि बढ्ने छु र नेपाली कांग्रेस भित्र यस्तो खालको परिवर्तन हामी देख्न सक्ने छौ आउने 5 वर्ष मेरो कार्यकाल अवधि भित्रमा यो नेपाली कांग्रेसले गुमाएका धेरै कुराहरूलाई चाहिँ हामी स्थापित गर्दै फेरि एउटा नयाँ उचाइमा लाने अभियानमा हामी लाग्ने छौ त्यही नै मेरो परिवर्तनको मेन कडी हुनेछ र म युवाहरूलाई आकर्षित गरेर नेपाली कांग्रेसमा जोड्ने अभियानमा म लाग्ने छु त्यसैगरी मोरङ जिल्लाको विराटनगर चाहिँ कांग्रेसको जन्मभूमिका रूपमा समेत लिइन्छ तर यही चाहिँ त्यस्तो के समस्या छ जसले सधैं विवाद निम्त्याइरहेको छ यो खास भन्ने हो भने विराटनगर मोरङ जिल्लाको विराटनगर भनेको क्रान्तिको इतिहास बोकेको कोइराला परिवार कृष्णप्रसाद कोइरालाको जन्मभूमि कर्मभूमि विश्वेश्वर प्रसाद कोइरालाको भूमि र हुँदै गर्दाखेरि हामी चाहिँ विश्वेश्वर प्रसाद कोइराला पछाडि गिरिजाप्रसाद कोइरालाको कर्मभूमि यहाँ धेरै राजनीतिक योद्धाहरूले सङ्घर्ष गरेका छन् विद्यार्थी कालमा राम लक्ष्मणले सङ्घर्ष गरे शैलजा दिदीले यो कर्मभूमिमा काम गर्नुभयो मजदुरका कयौँ नेताहरू मजदुर आन्दोलनको सुरुवात यहाँ भयो 2007 सालको क्रान्ति जसले राणा शासकको अन्त गर्यो त्यसको चाहिँ सुरुवात विराटनगरबाट भएको र विराटनगरमा समग्रमा विराटनगरमा नेपाली कांग्रेसको एकदमै राम्रो संगठन छ नभएको होइन तर हामी एक आपसमा जहिले पनि हामी चाहिँ एक आपसमा अर्काको अस्तित्वलाई स्वीकार गर्न नसकेर हामी जुन ठाउँमा पुगेपछि अरू चाहिँ के होइन मै मात्रै हुँ भन्ने खालको भावनाले प्रेरित भएर अर्काको अस्तित्व नै स्वीकार नगर्ने अनि आफू चाहिँ म मात्रै कांग्रेस हुँ भन्ने भावनाले प्रेरित भएर केही साथीहरूले अहिले यो संगठनको अवस्थालाई अलिकति गिर्दो अवस्थामा पुर्याउनु भयो तर समग्रमा हेर्दाखेरि विराटनगर कांग्रेसमय छ कांग्रेस नै हुनुपर्छ र यो चाहिँ कांग्रेसको जन्मभूमि हो र यहीँ कांग्रेस स्थापित हुनुपर्छ र यहाँ हरेक निर्वाचन क्षेत्र हरेक ठाउँमा चाहिँ कांग्रेस मात्रै हुनुपर्छ भन्ने मेरो चाहिँ अटल धारणा छ यस्तो धारणा राख्दै गर्दा जो अगाडि बढिराख्नु भएको छ नेतृत्व तहमा अहिले हुनुहुन्छ सँगसँगै अब आउने नेतृत्वमा तपाईँ पुग्दै गर्दा सबैलाई मिलाएर कसरी हिँड्नुहुन्छ मैले अघि पनि भने 1 नम्बर वार्डमा लागेको चोटले 19 नम्बर वार्डको नेपाली कांग्रेसको कार्यकर्तालाई दुख्नु पर्यो हामी 46 सालको आन्दोलन गर्दै गर्दा हामीले 46 सालमा कांग्रेसको आन्दोलनमा भिड्दै गर्दाखेरि समग्र कांग्रेस विराटनगरमा मात्रै होइन इटरामा कुनै कांग्रेसको मान्छेले कुटाइ खाँदाखेरि हामी यहाँबाट इटरासम्म पुग्थ्यौँ त्यस्तो खालको हाम्रो के भने भावनात्मक एउटा सम्बन्ध थियो तर यो बिचको समयमा आएर सत्ताको कुरा होइन र नेतृत्वको कुरा अनि त्यहाँबाट सत्तामा हालिमुहाली गर्ने कुराहरूले गर्दा एक आपसमा बेसमेनता अथवा चाहिँ एक आपसमा मनमुटावहरू बढ्यो जसले गर्दाखेरि सङ्गठनभित्र नै एक अर्कालाई सिद्ध्याउने खेलहरू सुरु भयो र म मात्रै स्थापित हुनुपर्छ अरू चाहिँ केही होइन हामीले मात्रै सबै चिज हामीले पाउनुपर्छ भन्ने भावनाले 2-4 जना नेतृत्वमा भएका मानिसहरूको अहङ्कार बढ्यो जसले गर्दाखेरि कांग्रेस कमजोर भयो तर ती सबै कुराहरूलाई बिर्सेर अब आउँदै गरेको महाधिवेशनले ती सबै कुराहरूलाई छोडेर अब नयाँ सिराबाट नयाँ तरिकाबाट नयाँ नेतृत्वको साथमा चाहिँ हामीले नेपाली कांग्रेसलाई समग्र कांग्रेस एक बनाउने अभियानमा लाग्नुपर्छ र म त्यही अभियानमा लागिरहेको छु म पदभन्दा पनि परिवर्तनको कुरा गरिरहेको छु र म यो परिवर्तन विराटनगरमा गर्न सक्छु भन्ने मैले विश्वास लिएको छु
कोरोना को कारण विश्व नै आक्रांत भयो। सँगसँगै हाम्रो देश नेपाल पनि त्यसबाट अछुतो रहन सकेन। त्यसमाथि विराटनगरमा पनि धेरैले कोरोनाको कारणले जीवन गुमाउनु परेको अवस्था रह्यो। यो बीचमा तपाईं एउटा राजनीतिक नेतृत्व गर्दै गर्दा तपाईंले के योगदान दिनुभयो? यो वास्तवमा विराटनगरवासीले अहिले अब कोरोनाको समय COVID-19 को स्टार्टिङ समयमा जस्तो किसिमको त्रासको वातावरण थियो, समग्र देशमा मात्रै होइन संसारमै त्रसित वातावरण थियो। मान्छेहरू घरबाट निक्लिन डराइरहेका थिए, मान्छेहरू परिवारसँग जोडिनलाई डराइरहेका थिए, मान्छेहरूमा कोवाल एकदम एक किसिमको यस्तो मानसिक तनावमा चाहिँ संसार पुगिरहेको बेलामा हामीले धेरै कार्यहरू गऱ्यौँ। अहिले मैले यो मिडियामा भन्दै गर्दा मैले यो गरेँ त्यो गरेँ भन्नुभन्दा पनि सारा विराटनगरलाई मात्र होइन संसारलाई थाहा छ विराटनगरका युवाहरूले बरगाछी युवा समूहको नाममा के काम गरे भन्ने कुरा। हामीले सब व्यवस्थापनको काम गऱ्यौँ, राहत वितरणको काम गऱ्यौँ, गन्तव्यसम्म चाहिँ मतलब स्टुडेन्टहरू जो बिचल्लीमा परेका थिए, हस्पिटलमा आएका मान्छेहरू जो बिचल्लीमा थिए तिनीहरूलाई हामीले घर घरसम्म पुर्याउने जुन अभियान चलायौँ, यी यस्ता कार्यहरू थिए, यी यस्ता मानवीय कार्यहरू थिए जो वास्तवमै चाहिँ अहिले सम्झिँदाखेरि हामीले त्यत्रो हिम्मत कसरी जुटायौँ भन्ने जस्तो आफैलाई अनुभव भइरहेछ। त्यतिखेर कोरोनाको पिरियडमा घरमा मान्छेको बुवाको मृत्यु हुँदाखेरि छोराले चाहिँ देख हेर्न नसक्ने अथवा त्यहाँ जान नसक्ने अवस्थामा हामी उहाँहरूको घरमा गएर सबको चाहिँ मतलब व्यवस्थापनदेखि लिएर उहाँहरूलाई चाहिएको मेडिसिनहरूदेखि लिएर यस्ता खालका क्रियाकलापमा हामी एउटा समूह बनाएर बरगाछी युवा समूहको नाममा हामीले काम गऱ्यौँ। जो चाहिँ सबै साथीहरू तरुणदलमा नेभी सङ्घमा नेपाली काङ्ग्रेसमा आबद्ध हुनुहुन्थ्यो, हामीले काङ्ग्रेसको ब्यानरलाई युज गरेर एउटा सामाजिक रूपमा सामाजिक अभियानको ब्यानरलाई युज गरेर हामीले COVID-19 पहिलो चरण होस् चाहे दोस्रो चरणमा पनि हामीले आफ्नो भूमिका समाजलाई गर्न पर्ने भूमिका हामीले निर्वाह गऱ्यौँ र समाजले पनि यो कुरालाई सम्झिरहेको रहेछ छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। काङ्ग्रेसमा हरेक महाधिवेशन आउँदै गर्दा क्रियाशील सदस्यता विवाद सधैँ बिउजने गर्छ, यसपटक पनि त्यो देखियो। समस्या कहाँ छ र यसलाई रोक्न चाहिँ तपाईँहरूको तर्फबाट के योगदान हुनसक्छ आगामी दिनमा? नेपाली काङ्ग्रेसको विधानले नेपाली मैले अघि पनि भने काङ्ग्रेसलाई विधि विधान सम्मत ढङ्गले चलाउन सक्यौँ भने न एक आपसमा मनमुटाव हुन्छ न यस्ता खालका विवादहरू आउँछ। नेपाली काङ्ग्रेसको विधानले के भन्छ भने अधिवेशन भएको एक वर्ष पछाडि अथवा अधिवेशनभन्दा एक वर्ष अगाडि मात्रै यो क्रियाशील वितरण गर्न पाइन्छ। तर जहिले पनि अधिवेशनको एक महिना डेढ महिना दुई महिनाको समय राखेर क्रियाशील वितरण गरिन्छ। किन गरिन्छ भने क्रियाशील वितरण आफ्नो पक्षको मान्छेको हालिमुहाली भएन र पकेटको मान्छे भएन भने म नेतृत्वमा आउन सक्दिनँ कि भन्ने जहिले पनि नेतृत्वमा बसेका व्यक्तिहरूको चिन्ता हुन्छ। अरे सङ्गठनमा मैले राम्रो काम गरेँ अथवा सङ्गठनलाई मैले राम्रो अवस्थामा लगेर मैले समग्र काङ्ग्रेसको हितमा कार्य गरेँ विधि विधान अनुसार चले भने त सबैले मलाई मत दिन्छन् नि। के अरे यो चाहिँ म क्रियाशील सदस्यले मत दिएर म प्रतिनिधि छानिने हो त्यो कुरा त सबैले स्वीकार गर्छन् नि। तर मेरै घरको मेरो परिवारलाई मेरो वाइफलाई अथवा चाहिँ मेरो काम गर्ने मान्छेलाई क्रियाशील दिएर मात्रै मैले मत पाउँछु भन्ने जुन भावना र जहिले पनि त्रसित के नेतृत्वमा म आउन सक्दिनँ कि भोलि म वार्डमै चुनाव हार्ने हो कि भन्ने जुन डर हो त्यसको कारणले चाहिँ मानिसहरूले झोलामा राखेर क्रियाशील वितरण गर्छन्। नेतृत्वमा हुनेहरूले जसको चाहिँ अधिकार हुन्छ तिनीहरूले त्यसरी गर्छन् र जसको कारण जहिले पनि विवादित हुन्छ र यही विवाद नै नेपाली काङ्ग्रेसको मूल भनौँ न एक आपसमा मनमुटाव सिर्जना गराउने एक आपसमा चाहिँ फुट गराउने यो नै महाधिवेशनको बिचमा एक आपसमा लडाउने यही नै एउटा कडी हो र यसलाई अन्त गर्नको लागि हरेक वार्डको टोल सङ्गठन छन् अथवा हरेक वार्डको चाहिँ बुथ समिति अन्तर्गतको कमिटीहरू छ त्यो कमिटीलाई राखेर सर्वसम्मत रूपले निर्णय गरेर पाउनुपर्ने मान्छेहरू जो चाहिँ नेपाली काङ्ग्रेसमा आबद्ध छन् जो नेपाली काङ्ग्रेसको लागि काम गरिरहेका छन् युवालाई यति दिने महिलालाई यति दिने अग्रजहरूलाई यति दिने र सहमतिमा हामी यति बाँडौँ भन्ने चाहिँ सहमति गरेर क्रियाशील वितरण गरिने हो भने यो कहीँ पनि केही विवाद आउँदैन र मेरो कार्यकालमा चाहिँ म यस्तो खालको प्लानिङ लिएर र समग्र सबै वार्डका साथीहरूलाई राखेर बसेर चाहिँ हामी छलफल गरेर क्रियाशील वितरणमा अगाडि बढ्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु। हामीले देख्दै गर्दाखेरि वडा अधिवेशन सम्पन्न भइसके पश्चात केही छुटेको भनेर क्रियाशील सदस्यता पार्टी कार्यालयमा टाँसेको देखियो, यस सन्दर्भमा तपाईँको भनाइ के छ?
यो चाहिँ वास्तवमा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति अथवा चाहिँ मतलब यो क्रियाशील विवाद समाधान कमिटी अथवा चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रमा रहनुभएका नेतृत्ववर्गले एकदमै गलत काम गर्नुभएको हो। म किन गलत गर्नुभयो भनेर भन्न चाहन्छु भने कुनै पनि अर्को सङ्गठनलाई अथवा कुनै पनि अर्को साथीभाइलाई नेपाली काङ्ग्रेसभित्र आबद्ध गराएर विभिन्न पद र तह र तबकामा चाहिँ सहभागी गराइसकेर फेरि अब आउने अधिवेशनबाट उसलाई वञ्चित गर्नु र उसको चाहिँ समयमा क्रियाशीलता नदिनु अनि के अरे अधिवेशन सकिएपछि फेरि तेरो क्रियाशीलता आयो भनेर चाहिँ नाम ट्रान्स गर्नु त्यो जस्तो गलत र घृणित अनि अवैधानिक कार्य केही पनि हुन सक्दैन। यसको लागि चाहिँ म सरासरी केन्द्रीय नेतृत्वमा जो चाहिँ हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसलाई एक बनाउने अथवा नेपाली काङ्ग्रेसमा अरू पार्टीका साथीहरूलाई जोड्ने अभियानमा तपाईँहरू लाग्नुभएको छ र विभिन्न चाहिँ मतलब साथीहरू हरेक चिजलाई छोडेर त्यागेर आफ्ना सबै क्रियाकलापलाई बन्द गरेर तपाईँसँग हिँड्छु तपाईँसँग सहभागी भएर जान्छु म अगाडि बढ्छु भनेर तपाईँसँग आउनुभएको छ ती साथीहरूलाई अधिवेशनमा वञ्चित गर्ने अधिकार तपाईँहरूको होइन, विधानले त्यो अधिकार दिँदैन। र अहिले जुन तपाईँहरूले गलत कार्य गर्नुभयो र अधिवेशन पछाडि चाहिँ फलनाको मान्छे जित्न सक्ला अथवा चाहिँ यो नेतासँग चाहिँ यो मान्छे जान सक्ला र यो मतले चाहिँ फलनालाई फाइदा हुन्छ भन्ने एनालाइसिसको भरमा चाहिँ जुन क्रियाशील रोकियो यो चाहिँ एकदमै घृणित छ र यस्ता खालका क्रियाकलापले पार्टीलाई चाहिँ मजबुत बनाउँदैन, कमजोरै बनाउँछ। एक फरक प्रसङ्गमा कुरा गरौँ, भर्खरै 3-4 दिन अगाडि मोरङ काङ्ग्रेसको एउटा जम्बो टोली नाम्जेमा गएर बस्यो र त्यहाँनेरि चाहिँ 4 जना एउटै पक्षका उम्मेदवार भएका कारणले गर्दाखेरि एकजनालाई मात्र आधिकारिक उम्मेदवार बनाउँदै अरूलाई फिर्ता लिने गरी सहमति गरिन्छ भनेर जुन विभिन्न सामाजिक सञ्जाल विभिन्न सञ्चार माध्यमहरूमा आयो, यस सन्दर्भमा तपाईँको भनाइ चाहिँ के छ? म यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने अब को कहाँ कुन रिसोर्टमा बसेर फोटो खिच्यो अथवा कसले कहाँ बसेर कसको रक्सी खायो र यो कुराहरू बाहिर ल्यायो यो कुराको टिका टिप्पणी म गर्न चाहन्न। म यति मात्रै के भन्न चाहन्छु, आधिकारिक भनेको के हो र आधिकारिकता भनेको के हो? नेपाली काङ्ग्रेसको हामी आन्तरिक प्रतिस्पर्धामा छौँ नि, हामीले त पब्लिक चुनाव त लडेको होइन। हामी 4 जना उम्मेदवार बनाऊ अथवा 5 जना बनाऊ अथवा 1 जना बनाऊ, हामी के छौँ भने लोकतन्त्रको अभ्यास गर्दैछौँ नि। हामी नेपाली काङ्ग्रेसभित्र लोकतन्त्र बलियो हुनुपर्छ भन्ने पक्षधर मानिसहरू हौँ। यहाँ 4 जना उम्मेदवार भयो त्यसलाई घटाएर 2 जना बनाउनुपर्छ अथवा 5 जना भयो त्यसलाई घटाएर 1 जना मात्रै बनाउनुपर्छ र सबै सहमति मेरो पक्षमा हुनुपर्छ भन्ने त्यो कमजोर मानसिकताको उपज हो र जो कमजोर मानिस मानसिकतामा हुनुहुन्छ उहाँहरूले यो प्रोपोगन्डा गर्नुभएको मिडियाबाजी गर्नुभएको उहाँहरूले अलिकति त्यसलाई चाहिँ मतलब फाइनेन्सियल्ली अथवा आर्थिक रूपमा त्यो विषयमा चाहिँ अब अहिले धेरै नबोलौँ, मिडियाको विषयमा पनि धेरै कुरा बोल्न हुँदैन। तर यस्तो खालको क्रियाकलापले कोही पनि आधिकारिकता हुँदैन। नेपाली काङ्ग्रेसको सबै उम्मेदवार आधिकारिकता हो, मसँग क्रियाशील छ, म क्षेत्रीय प्रतिनिधि जितेको छु, म आधिकारिक उम्मेदवार हो नि, मलाई कसले रोक्न सक्छ? त्यो पार्टीको विधानले दिएको मेरो चाहिँ मतलब स्वतन्त्रतासँग जोडिएको कुरा हो, मेरो उम्मेदवारी मेरो स्वतन्त्रतासँग जोडिएको कुरा हो, किनभने त्यो सब कुरामा म कानुनी रूपमा वैधानिक रूपमा परिपक्व छु नि। मैले म क्रियाशील सदस्य हुँ, मैले क्षेत्रीय प्रतिनिधि जितेँ, अब म नगर सभापतिमा फाइट गर्दैछु, त्यो मेरो आफ्नो व्यक्तिगत स्वतन्त्रता हो। त्यो कसैले 4 जना बसेर मिटिङ गरेर चाहिँ मेरो आधिकारिकता यो हो र मैले यो उम्मेदवार बनाएँ अरूले छोड्नुपर्छ भनेको भरमा मोरङ काङ्ग्रेस त्यसमाथि पनि विराटनगरको काङ्ग्रेस र त्यसमाथि पनि हामी जस्तो युवाहरू यो कुरालाई मानेर चाहिँ मतलब नस्तमतक भएर झोला बोक्न हामी तयार हुँदैनौँ। हामी नेपाली काङ्ग्रेसको नेतृत्वमा आउने प्रयास गरिरहेका मानिसहरू हौँ, हामी आफै सङ्घर्ष गरेछौँ, पार्टीलाई सङ्गठनलाई बनाएको छौँ, सङ्गठन बलियो बनाउने अभियानमा जोडिएका छौँ र हामी चुनावमा प्रतिस्पर्धा गर्न तयार छौँ। लोकतन्त्र हो, हाम्रो हारे पनि जिते पनि हामीभित्र हुने हो, हामी बाहिर पब्लिकमा चुनाव लडेको छैनौँ। त्यसैले पार्टीभित्रको यो आन्तरिक राजनीतिकमा कसैले आफ्नो प्रभावमा यो त्यो भन्ने यो अधिवेशनको बेलामा यस्ता खालका धेरै कुराहरू हुन्छन्, यसलाई धेरै ध्यान नदिउँ। यस्तो खालको क्रियाकलापले पार्टी कमजोर हुन्छ, बलियो भन्दैन भन्ने मेरो आफ्नो बुझाइ छ। भनेपछि कसैको उम्मेदवारी फिर्ता हुने छैन? मेरो बुझाइमा म आफ्नो विषयमा चाहिँ के ग्यारेन्टी गर्न चाहन्छु भने न मेरो उम्मेदवारी फिर्ता हुन्छ, न म चुनावबाट ब्याक हुन्छु। म मेरो जित निश्चित छ, मलाई सबैले माया गर्नुभएको छ र म अभियानमा लागेको मानिस हो, म एउटा चाहिँ मतलब काङ्ग्रेस बनाउने अभियानमा लागेको छु। कसैले यो भयो यो भएन तेरो चाहिँ फिर्ता हुनुपर्छ अथवा त उम्मेदवार हुनुपर्छ भनेर म उम्मेदवार भएको होइन, म एउटा अभियान हो मेरो चाहिँ मतलब सबै कुराले त्यो ठाउँसम्म चाहिँ मेरो पुग्यो योग्यता जसले गर्दाखेरि
गर्दाखेरि म त्यहाँ फाइट गर्दैछु, हार र जितलाई म स्वीकार गरेर फेरि पार्टीको सङ्गठनमा निरन्तर लागिरहनेछु। अन्त्यमा तपाईँको आम नेपाली काङ्ग्रेसप्रति आस्था राख्ने कार्यकर्ताहरूलाई केही सन्देश छ? मेरो सन्देश के छ भने नेपाली काङ्ग्रेसका अग्रज युवा साथीहरू, दिदीबहिनी, दाजुभाइ सबैलाई मेरो सन्देश के छ भने यो हामी आन्तरिक लोकतन्त्रको अभ्यास गर्दैछौँ। पार्टीभित्रको चुनाव हो, नेपाली काङ्ग्रेसलाई बलियो बनाउने र नेपाली काङ्ग्रेसलाई वास्तवमै प्रजातान्त्रिक लोकतान्त्रिक पार्टी बनाउने अभियान भनेकै यो महाधिवेशन हो र महाधिवेशनको मेरुदण्ड भनेकै वडा अधिवेशन हो र त्यसबाट हामी धेरै यस्ता चाहिँ व्यक्तित्वहरू चाहिँ प्रतिनिधिको रूपमा निर्वाचित भएर आइसकेका छौँ। तपाईँहरूले हाम्रोलाई होइन राम्रोलाई र असल नेतृत्वलाई चयन गर्नुहुन्छ भन्ने मैले विश्वास राखेको छु र सबै आम नेपाली काङ्ग्रेसका क्षेत्रीय प्रतिनिधि अथवा चाहिँ वडा सभापतिमा निर्वाचित हुनुभएका साथीहरूलाई यो ओबी मिडियाको मार्फतबाट म शुभकामना पनि दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु। योभन्दा अगाडिको तपाईँहरूको बाटोको पनि म सफलताको शुभकामना दिन चाहन्छु र तपाईँहरूले नेतृत्व चयन गर्दै गर्दा अबको नेतृत्व चयन गर्दै गर्दा नेपाली काङ्ग्रेसलाई बनाउने, नेपाली काङ्ग्रेसप्रति निष्ठावान, इमान्दार र नैतिकवान चरित्रलाई चाहिँ तपाईँहरूले विशेष ध्यान दिनुहुनेछ र नेपाली काङ्ग्रेसलाई नेपाली काङ्ग्रेस बनाउने कुरामा तपाईँहरू लाग्नुहुन्छ भन्ने मेरो आग्रह अनि अनुरोध छ। आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसका लागि यहाँलाई धन्यवाद। ओबी मिडियाको परिवारलाई पनि धेरै धेरै धन्यवाद छ। मेरा आफ्ना भनाइहरू यो अधिवेशनको समयमा अहिलेको चाहिँ यस्तो खालको परिस्थितिमा तपाईँहरूले मलाई बोलाएर आफ्ना भनाइहरू राख्ने मौका दिनुभयो, सबै ओबी मिडिया परिवारलाई हृदयदेखि आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। जय नेपाल।